नमस्ते, भक्तिको गिद्धे नजरमा फेरि तपाईँहरूलाई स्वागत छ। जनता त सङ्घको मादल हो, जसले जस्तै तालमा बजाए पनि चुपचाप बजिदिन्छ। सुभाष घिसिङले गोर्खाल्यान्डको गीतमा बजाए, जनता धिन्ताङ गरेर दागो पापामा बजिदिए। गुरुले कुन तालमा कसरी मुद्दा र जनतालाई सुमधुर तालमा बजाए बडो बारिकीसित हेरिरहेका थिए चेला विमल गुरुङ। दुरुस्तै कपी गरेर विमल गुरुङले पनि गोर्खाल्यान्डको गीतैमा चुड्के ठोके, जनता धिन्ताङ धिन्ताङ गर्दै बजिदिए, जिटिएमा बजिदिए। चुड्केमा जनतालाई बजाउँदा बजाउँदै जब उनको ओठ लरबरियो, आफ्नै आमा ममता दिदीले डाँडा कटाइदिन्। जनताले भनेको गोर्खाल्यान्डको मुद्दा नेताले टिपेर गएको भए पो जनताको तालमा नेता नाच्थ्यो त, होइन? नेताले भनेको गोर्खाल्यान्डको मुद्दा जनताले टिपेको हो, नेताले बजाएको गीतमा जनता नाचेको हो। नाच्नु पनि त कस्तो नाचेको त, अब बङ्गाल विभाजन हुने छैन भन्दा पनि छमछमी नाचेको नि। बिर्सिनु भयो होला नि जिटिए थापेको दिनको त्यो आफ्नै अनुहार सोतारेर नाचेको घटना। डुब्दा पनि नाच्दै नाच्दै डुब्ने चाहिँ पहाडकै जनता हो। नरिसाउनुहोस् है, मैले तपाईँलाई चाहिँ भनेको होइन नि, बङ्ग भङ्ग होबेन भन्दा नाच्नेहरूलाई भनेको। पहाडको राजनीतिमा जनताको खासियत नै यस्तै छ। मैले कल्पना गरेर कथेर भनेको होइन के रे, दार्जिलिङको राजनीतिमा मदारी नेता, बाँदर जनता। नेताले जे जे भन्यो मान्यो, नेताले जता जता नचायो उतै उतै नाच्यो जनता, जसरी जसरी नचायो उसरी उसरी नाच्यो नाच्यो, होइन त? पहिले नेताले गोर्खाल्यान्ड भन्यो, जनताले आँखा चिम गरेर मान्यो, गर्दन पनि दियो। पछि नेताले दागो पाप जिटिए भन्यो, जनताले फेरि आँखा चिम्मै गरेर मान्यो, समर्थन पनि दियो। गोर्खाल्यान्डको लागि गर्दन दिइसकेपछि त दागो पाप र जिटिएको निम्ति समर्थन नदिनु नि है। पहाडको जनताको बेउरै छैन, खुरुक्क दिइहाल्यो समर्थन। दागो पाप र जिटिएमा समर्थन दिएपछि त्यसको राजा को बन्यो त? नेता नै बन्यो, होइन त? नेता राजा बनेपछि जनता चाहिँ बोरामा। चोक्टा खाए नेताले कुम्ल्याएर, जनता मर्यो झोलमा डुबेर। झोलमा डुब्ने जनता नै झोले भइसकेपछि राजनीति सप्रिन्छ त? आफ्नै राज्य भयो भने त सप्रिन्छ होला हौ भन्यो। जसवन्त सिंह पठायो गम खायो, अहलुवालिया पठायो आलु बन्यो, राजु पठाउँदासम्म मुद्दाको नामै फेरियो, तरै पनि जनता कहाँ चेतियो त? पहिले नेताले पिपिएस भन्यो, जनताले मान्यो, भोट पनि दियो। अहिले पिपिएसको साटो पानी भन्दैछ, जनता त्यसैलाई जिन्दगानी मान्दैछ। वा रे नेता, वा रे जनता। ओहो, कविता कविता जस्तो भयो त नि, कविको स्वास्नी भएर हो कि भावना फुरेको है? तर यो भावना होइन, यथार्थ हो। यथार्थले जुन कथा बयान गर्छ त्यही भन्छु। जनता भनेकै नेताको इसारामा छमछमी नाच्ने नर्तकी हो कि होइन भन्नुहोस् त? यो जनतालाई नेताले भालाले ग्वाम ग्वाम घोच्यो भने पनि चुई समेत गर्दैन, कसम गर्दैन। यो भिडियो हेर्नुहोस् ल। भएको विकास राई पछि फर्केर फेरि भएको प्रमोमा जाँदैन, त्यस्तो समयको माग हुँदैन त्यो। फेरि एक जाँदैन, दुई जाँदैन, तिन जाँदैन, विकास वचनको पक्का पनि हो। बसेर पनि जनताको त सेवा गर्न सकिन्थ्यो नै। तपाईँले जनताको सेवा गर्नु भनेको जो राजनीतिक सत्तामा छ उनीहरूलाई क्वेसन गर्नु हो। तपाईँ अगाडि आउनुभयो क्वेसन गर्ने भनेर, अहिले पछाडि तपाईँ भोट जित्नुको लागि मात्रै निर्दलीय उम्मेद्वार भएर चुनाव मैदानमा आएको कि भन्ने शङ्का गर्ने ठाउँ थुप्रो छोडिराख्नु भएको छ। त्यो होइन, त्यो कदाचित होइन, किनभने अहिले बोट गठन हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले गठन गरिराखेको छ र हामीले बोटलाई समर्थन गर्दै यो जति पनि समष्टिमा रहेको विभिन्न विषयहरूलाई लिएर नै हामी यसरी यो समर्थन आज दिइराखेका छौँ। काहीँ न काहीँ तपाईँलाई जिताउनको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बाहेक पनि समष्टिमा न्युट्रल मान्छेहरूले पनि तपाईँलाई समर्थन जनाएको हो। काहीँ न काहीँ समष्टिवासीलाई धोका दिएको जस्तो लाग्दैन यति बेला? एकदमै होइन, धोका दिएको होइन, किनभने धोका दिनु भनेसँग भन्दैन, यो धोका भन्नु मिल्दैन, किनभने हामीले जनतालाई नै सोधेर जनताकै कुरामा हामी यसरी अगाडि आएको छौँ। सुन्नुभयो, चुनाव अघि नेताले खाएको कसम हो यो, कस्तो मिठोसित कसम खाएको नि।
जनताले नपत्याए धर मजाले भोट दिए तर चुनाव जित्ने बित्तिकै त्यही नेता टुप्लुक्कै पुरानै पार्टीमा फर्किए। हाँसी हाँसी भोट दिने जनतालाई नेताले चोट दिए होइन, जनताको विश्वासको कलेजो नेताले स्वार्थको खुकुरीले किमा बनाइदिएन त। चुई बोल्यो भोट दिने जनता, निर्दलीय नेताहरू सबका सब हर्क साम्पाङ हुने भूत सवार थियो, सबका सबलाई बालेन बन्ने रहर थियो। तर जस्तो चुनाव जित्यो अधिकांश नेताहरू हर्क र बालेनलाई बेचिराखेर आफ्नै असली औकातमा टुप्लुक्कै फर्किए। जनताले चुई समेत गर्यो गरेन, यस्तो पहिलोपल्ट भएको होइन नि। सुरुदेखि नै जनताको मतको नेताहरूले धजिया उडाउँदै आइरहेका छन्। तीन तीनवटा लोकसभा चुनावमा दार्जिलिङको जनताले भाजपाको उम्मेदवारलाई छुट्टै राज्य गोर्खाल्यान्डको लागि भनेर मत दिए। त्यही भाजपाको नेता अमित शाहले एनआरसीबाट गोर्खालाई 1950 सन्धिले बचाउँछ भनेको होइन त। जनता खुसी न खुसी, 1950 सन्धिले जोगाउँछ भनेको त ए लठ गोर्खाहरू हो, तिमीहरू भारतीय नागरिक होइनौ, नेपालबाट छिरेका अनुप्रवेशकारी हौ भनेको होइन त। फेरि त्यही अमित शाहको अनुहार देख्ने बित्तिकै किन खुसी न खुसी भएको होला त जनता। 2019 पनि गोर्खाल्यान्डकै मुद्दाको लागि जनताले राजु विष्टलाई जिताए। त्यही राजु विष्टहरूले गोर्खाल्यान्डको मुद्दालाई पिपिएस बनाए। जनता खुसी न खुसी, एक जाँदिन, दुई जाँदिन, तीन जाँदिन भन्ने नेता भोलिपल्टै टुप्लुक्कै पुरानै पार्टीमा फर्किँदा मेरो मतको दुरुपयोग गरियो भनेर कुनै मतदाताले आपत्ति जनाए? आजदेखि तृणमूल छोडेको भनेर भोट माग्यो, हार्ने बित्तिकै टुप्लुक्कै तृणमूलमै फर्कियो। यस्तो घटना देखेर कुनै मतदाता तर्सियो? तर्सिएन, बरु सब खुसी न खुसी बने। किन त? किनभने जस्तो नेता उस्तै जनता, जस्तो जनता उस्तै नेता। अब यो भिडियो पनि हेर्नुहोस् ल। किनभने तपाईँहरूले जितियो जितेको पछाडि के गर्नुहुन्छ सर भन्दाखेरि, 3 महिना जात ट्याक्कै काम गर्दिन, 3 महिना काम गर्दिन, 3 महिना टाइम दिनुहोस्, 1.5 महिना फाल कोटाउँछु, कुन कुन काम घोटाला भएको छ टाक सिर्दिन भेचाउन फाल हेर्छु, सबै डिपार्टमेन्टको फाल हेर्छु, त्यहाँदेखि 1.5 महिना चाहिँ छिनो र मार्तोल गरेर ठाउँ ठाउँमा कोटाएर काम हेर्छु। अनि जो जो चाहिँ जनताको पैसा हो पक्का जेल हाल्छु, अनि यो पालि चाहिँ इमान्दारलाई चौकी परिमाणले जेल हाल्छु। इन्डियाभरि न्युजमा हेर्छु त नेताहरू जेल गएर, हाम्रो चाहिँ किन नजाने? जिटिए चुनाव अघि चिच्याइ चिच्याइ दिएको नेताको वचन हो, अहिले हेर्नुहोस् त 3 महिनामै अर्कै पार्टीमा पो टाप। जुन समष्टिका जनताले उनको बयानमा विश्वास गरेर भोट दिए उनीहरूले धोका पाएनन् र? लु जहाँ जहाँ ज जसलाई जुन जुन कुराको विश्वास गरेर जनताले भोट दिए, भोट पाएर जित्ने बित्तिकै अर्कै अर्कै पार्टीमा जहाँ जहाँका नेताहरूले हाम फाले, त्यहाँ त्यहाँका नेताहरूले कुनै त्यहाँ त्यहाँका जनताले कुनै आपत्ति गरेको छ? छैन। किन? किन त? किनभने जस्तो नेता उस्तै जनता, जस्तो जनता उस्तै नेता। सत्ताको लागि राल काट्ने नेताहरूले जनतालाई उहिल्यै घिसिङकै पालोदेखि लठुवा बनाउँदै आइरहेको छ, जनता पनि लठुवा बन्दै बन्दै आइरहेकै छ। अहिले दार्जिलिङ नगरपालिका खोसिदियो भन्दै अझै एडवर्ड, विमल गुरुङ, विनय तामाङहरू रोई कराई गरिरहेका छन्। हेर्नुहोस् त, जनतालाई चिलाइ न कनाइ छ, नेताहरूको रोई कराई छ। गणतन्त्र त जनताको हराएको हो नि, जसको जे हराएको हो खोज्न पनि उही मैदान निस्किनुपर्ने होइन त? जनता मैदानमा छन् त? छैन। गोर्खाल्यान्डको नाम गरेर दागो पापा र जिटिए थाप्ने सुभाष घिसिङ, विमल गुरुङ गोर्खाल्यान्डको लागि, चुनाव जितेर गोर्खाल्यान्डको मुद्दालाई पिपिएस बनाउने राजु विष्ट, मन घिसिङ, निरज जिम्बा, आरबी राई, किशोर प्रधानहरू, गोर्खाल्यान्डको नाममा भोट मागिदिने र 11 जात
तर पीपीएस को कुरा कन्थै नगर्ने गोरा मुमो क्रामकपाहरू र जादिन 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 भन्दै त्यही पार्टीमा टाप कस्ने विकास राईहरू, छिनो र मार्तोलको सपना देखाएर त्यही छिनो र मार्तोलले मतदाताको सपनाको निधार फर्लाङ्गै फोर्ने प्रमोस्कर ब्लोनहरू, विपक्षको नाममा सत्ताको निम्ति रोई कराई गरिबस्ने अजय एडवर्डहरू, मौका पाउन साथ सत्ताकै लागि सारा हद पार गरेर राजनीति भनेको पैसा रुपियाँको किनबेच हो भन्ने परिभाषा स्थापित गरिरहेका अनित थापाहरू र सबैको रमिता हेर्ने जनता, सबका सब एउटै ड्याङका मुलाहरू होइनन् र? सर्वभारतीय गोर्खाको चिन्हारीको मुद्दा लड्न दार्जिलिङमा कन्तुर पत्रिका र क्यालेन्डर भिरेर लाइभ गर्दै बेच्दै गरिरहेका किशोर प्रधानहरू, राष्ट्रिय रणनीतिको नाममा आफैहरू बीच सेमिनारको सेमिनार गर्ने विमल गुरुङहरू, जिटिए रिलिफ फन्डमा घोटाला छ भन्दै कराइबस्ने र अहिले त्यही घोटाला लुकाउने पिआरओ बनेका एसपी शर्माहरू, संसदमा प्रश्नकालमा पिपिएस र एघार जातको कुरा गर्नुपर्नेमा शून्यकालमा मात्र कुरा उठाउने राजु विष्टहरू, खास मुद्दालाई आश्वासनमा अल्झाएर जिटिएसित मिलेर पानीको प्रोजेक्ट गरिरहेका राजु विष्टहरू, चुनावको बेला से नो टु जिटिए भन्दै चुनावपछि कुर पस्ने महेन्द्र पी लामाहरू र सबका सब नेताहरूले बारम्बार बोरा ओढाउँदा पनि चुपचाप बस्ने जनता, सबका सब एकै ड्याङका मुलाहरू होइनन् र? नेता इमान्दार छन् र जनता इमान्दार हुनु, जनता इमान्दार छन् र नेता इमान्दार हुनु, अचम्म। सत्ता हातमा रहिन्जेल गणतन्त्र कुन चराको नाम हुन्छ, सत्ता खोसिने बित्तिकै सबै नेताहरूलाई किन गणतन्त्रको याद आएको होला है, अचम्म। बायलज रुल्स रेगुलेसन रेजुलेसन नबनाई जिटिए चलेको चलेकै छ, नियम कानुन नै नबनी जिटिए चलिरहेको छ, किन नबोलेको होला है विपक्ष, अचम्म। जिटिएले गोर्खाल्यान्डको प्रस्ताव लिएको छ, किन विपक्षले नमागेको होला है जिटिए रिभ्यू, अचम्म। 2021मा पहिलो त्रिपक्षीय वार्ता बसेर पहाड तराई र डुवर्सको सर्वाङ्गीण विकास गर्ने घोषणा भइसकेको छ, किन नमागेको होला है दोस्रो वार्ता, अचम्म। गाउँ गाउँ बस्ती बस्ती पानीको काम चलिरहेको छ, जिटिएले पनि ठाउँ ठाउँमा विकासको काम गरिरहेको छ, किन नबनाएको होला है यत्रो विघ्न विपक्षीले निगरानी कमिटी, अचम्म। विपक्ष बलियो भए पो पक्ष कटघरामा उभिन्थ्यो, जनता बलियो भए पो नेता कटघरामा उभिन्थ्यो, होइन? जनता पनि लुते नेता पनि लुते है, सुर्ता नगर्नुहोस्। 2023मा सब हुन्छ, पत्याउनु भएन भने यो सुन्नुहोस् त, गोर्खाको लागि प्रमुखतामा बिजेपीले गरेको मुद्दा केन्द्र सरकारले एउटा पोलिसी बनाइसकेको छ, बिजेपीको घोषणापत्र थियो, पार्टीको घोषणापत्र हो, तर टेपाटेट डायलग भएर होम मिनिस्टरले जब हेयरिङ गरेर यहाँ काम भइसकेको छ एट द स्टेज अफ डिलिभरेसन, अब पस्किने पाकिसक्यो, पस्किने पो पस्किने समय पो आयो त, त्यसमै हुन्छ, त्यसमै हुन्छ, त्यस काट्नु पर्दैन, वान फाइन मर्निङ, थाहै पाउँदैन, मलाई पनि थाहा हुँदैन, मलाई पनि अरूले सोध्छ के भयो, राजीवजीलाई पनि थाहा हुँदैन, अरूले भनिरहेको हुन्छ यस्तो भयो भनेर, दिल्लीको काम गरे त्यस्तै छ, त्यसमै भइहाल्ने रहेछ त, के को सुर्ता र है, अर्को एपिसोडमा भेटौँ है, बाई।